ओके वेलकम ब्याक टु माई च्यानल। आज यो रोमान्टिसिजम एट बेको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँहरूलाई एउटा रिक्वेस्ट के छ भने भिडियो मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट अनि सेयर गरिदिनु होला। रोमान्टिसिजम एट बे, यो रोमान्टिसिजम एट बे जुन यो हाम्रो बुकको हिस्ट्री अफ लिटरेरी क्रिटिसिजमबाट रहेको छ। त्यसैले यहाँ क्रिटिसिजमको बारेमा कुरा गर्दैछौँ। रोमान्टिसिजममा चाहिँ रोमान्टिक पोएट्री कस्तो हुनुपर्छ भनेर वर्ड्सवर्थले दिएका थिए डिफिनेसन्स, र त्यसपछि आएर रोमान्टिसिजममा पनि एक किसिमको त्यो फेडिङ आउट हुँदै गयो त्यो रोमान्टिसिजम। त्यो मेन जुन डिफिनेसन छ, पोएट्री इज द ओभरफ्लो अफ द फिलिङ्स द्याट इज रिकलेक्टेड इन ट्राङ्क्विलिटी भन्ने कुरा छ। त्यसलाई अलिकति अट्याक गर्ने कामहरू भयो। रोमान्टिसिजम बिस्तारै के हो त डाउन हुँदै गयो। त्यसको जुन एउटा ग्लो हो, त्यसको जुन एउटा त्यो स्पिरिट हो, त्यो मुभमेन्ट हो, के हो त बिस्तारै कम हुँदै गयो। त्यही कुरालाई चाहिँ यहाँनिर रोमान्टिसिजम एट बे भन्ने किसिमले लिएको छ। बे भनेको किनार हो। तब रोमान्टिसिजम अब ओह्रालो लाग्दै गयो भन्ने खालको कुरा हो। यसमा चाहिँ अट्याकहरू भए भन्ने खालको कुरा हो। त्यो फेडिङ आउट हुँदैछ रोमान्टिसिजम भन्ने खालको चाहिँ यसमा सङ्केत हो। र यसमा यो एसेमा चाहिँ अब हामीले जुन यो लेखिरहेको यो एक किसिमको एसे लङ क्वेसन एन्सर हो। पिकक भन्ने राइटरले चाहिँ अट्याक गर्छन् पोइट्सहरूलाई, होइन, खास गरी जेनरली यो एजका कविहरूलाई उनले अट्याक गर्छन्। अनि विशेष त पार्टिकुलर भन्यो भने रोमान्टिक पोइटहरूलाई यिनले अट्याक गरेका छन् पिककले। अनि उनको त्यो अट्याकलाई, आक्रमणलाई डिफेन्स गर्नको लागि पिबी सेलीले डिफेन्स अफ पोएट्री लेखेका छन्। अनि त्यसमा अब यो पार्टमा चाहिँ रोमान्टिसिजम एट बेमा चाहिँ ब्लेकले पनि अब वर्ड्सवर्थको भ्युजलाई, वर्ड्सवर्थको जुन त्यो पोएट्रीको एउटा चाहिँ डिफिनेसन छ, मेन एउटा डिफिनेसन छ रोमान्टिसिजमको, लिरिकल ब्ल्याडमा जुन पब्लिस गरेका हुन्छन् त्यो डिफिनेसन्स प्रिफेसमा, त्यसमा ब्लेकले एक किसिमको मक गरेका छन्। ब्लेकले त्यो लाइनलाई, वर्ड्सवर्थियन भ्यूलाई, त्यो पोएट्रीलाई, त्यो डिफिनेसनलाई एक्सेप्ट गर्दैनन्। त यस डिबेटले यो डिफेन्स, पिबिसेलले डिफेन्स दिनु, ब्लेकले पनि त्यसो भन्नु, अनि पिककले त झन् अब के भनेका छन्, के भनेका छन् कविको बारेमा। त यस डिबेटले के कुरा हामीको इन्डिकेट गर्छ भन्दाखेरि त रोमान्टिसिजम के छ, कर्नरमा छ अथवा बेमा छ, यो वैल्याउँदैछ, यो हराउँदैछ, अनि अथवा भनौँ न फेडिङ आउट द ग्लो अफ रोमान्टिक स्पिरिट अफ पोएट्री। पोएट्रीमाको जुन रोमान्टिक स्पिरिट हो पोएट्रीमा, त्यो त्यस्तो जुन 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 ग्लो हो, जुन एउटा किसिमको त्यसले दिनुपर्ने प्रकाश हो, त्यो एउटा ग्लो हो, त्यो के भइरहेछ, फेडिङ आउट हुँदैछ, अर्थात् चाहिँ त्यो पहिल्याउँदैछ, त्यो मतलब रोमान्टिसिजमको त्यो स्पिरिट हराउँदैछ भन्न खोजेको। पिककले यहाँनिर चाहिँ द 4 एजेस अफ पोएट्री भन्ने एसेमा चाहिँ पोएट्रीलाई चाहिँ 4वटा एजमा बाँडेका छन् कवितालाई, जसमध्ये आइरन एज, गोल्डन एज, सिल्भर एज र ब्रास एज। त्यसलाई मैले धेरै डिटेलमा यहाँ लेखेको छैन, आवश्यकता भन्दा बढी, किनभने यो लेख्दाखेरि बढी लामो हुन्छ। अनि एज अफ होमरलाई चाहिँ क्लासिकल पिरियडको एज, जुन होमरको पिरियड छ, त्यो पिरियडलाई चाहिँ गोल्डन एज अफ पोएट्री भनेर यिनले भन्छन्। होमरको एजलाई, क्लासिकल एजको पिरियडमा होमरको कविताहरूलाई, होमरको चाहिँ महाकाव्यहरूलाई, कवितालाई यिनले चाहिँ गोल्डन एज अफ पोएट्री भनेर भन्छन्। र त्यो बेला पोएट्रीको त यसको पर्फेक्सन, सब्लिमिटी यसले प्राप्त गरेको थियो, पर्फेक्सन प्राप्त गरेको थियो, एकदमै उच्चतम हाइट प्राप्त गरेको थियो। तर यो बट इट डिक्लाइन एन्ड नाउ इट रिग्रेसेस टु द क्रुड बार्बारिजम द आइरन एज अगेन। अब मैले आइरन एजको बारेमा डिटेलमा यहाँनिर लेखिनँ। पहिला सुरुमा आइरन एज थियो, त्यसपछि गोल्डन एज, त्यसपछि यो सिल्भर एज, त्यसपछि लास्टमा ब्रास एज। ब्रास एज पछि अहिले चलिरहेको, यो बेला लेखिरहेको बेलामा रोमान्टिसिजम चलिरहेको बेलामा यिनले लेखेका हुन्। यो रोमान्टिसिजमको बेलामा चाहिँ के हो त आइरन एज फेरि आयो है भनेर भन्छन् यिनी। र उनले रिडिकुल गरेका छन् त्यो पोएटिक नोसनलाई। हि रिडिकुल द नोसन अफ पोएटिक रिटर्न टु नेचर इन द 19th century इङ्ल्यान्ड। त 19औं शताब्दीमा
के भयो भन्दाखेरि त यो जति बेला यो लेखेको थियो रोमान्टिक स्पिरिट चाहिँ नेचरतिर फर्किनुपर्छ भनेर चाहिँ अब कविताको डिफिनेसन नै नेचरसँग सम्बन्धित गरेर वर्ड्सवर्थले लिरिकल ब्ल्याडमा पब्लिस गरेका थिए र केही समयसम्म त्यो प्रमुख मुभमेन्टको रूपमा रोमान्टिसिजम रह्यो। त त्यो डिफिनेसनलाई यिनले रिडिकुल गरेका छन्। He says that poets of this time are semi-barbarians in a civilized community. यी कविहरू त सेमी बार्बारियन्स नै हुन् भनेर चाहिँ यिनले भनेका छन्। त्यसरी रोमान्टिक पोएट्स लाइक वर्ड्सवर्थ जस्ट पिकिङ अप नेचुरल सिन्स विलेज लेजेन्ड्स फ्रम ओल्ड वुमेन इटिसी। अब यो उनले कविताको कुरा गरेको, वर्ड्सवर्थ कविताको कुरा गरेको, कि वर्ड्सवर्थले यो उसको नाममा प्रकृतिको सिनहरू पिकिङ अप गर्ने, गाउँले जीवनका महिलाका घटना कुराहरू त्यहाँनिर ल्याउने गरेर यहाँ के गरेको छ भन्दाखेरि यो वास्तवमा कवितालाई प्रकृतिसँग मात्रै प्रकृतिको चाहिँ एउटा इमिटेसन मात्रै गरेको छ। त्यसैले एक्सेप्ट नेचर इज अल आर्टिफिसियल, उनीहरूले प्रकृतिदेखि बाहेक त सबै कृत्रिमै हो भनेर भनेका छन्। अल आर्टिफिसियल इज एन्टी पोएटिकल फर देम, र आर्टिफिसियलहरू जति प्रकृतिदेखि बाहेक सबै आर्टिफिसियल हुन् अनि आर्टिफिसियल जति जम्मै एन्टी पोएटिकल हुन् भनेर चाहिँ यी रोमान्टिक पोएटले भनेका छन् भनेर चाहिँ यो आरोप कसले लगाइरहेको छ भन्दाखेरि पिककले केमा भन्दा द 4 एजेस अफ पोएट्री भन्ने बुकमा। दिस सर्ट अफ पोएटिक कम्पोजिसन इज सिम्पली अ वेस्ट अफ टाइम। अनि कसले भन्छन् भन्दा पिककले भन्छन् यो बेकारको समयको बर्बादी मात्रै हो, यस्तो खालको कविताको कम्पोजिसन गर्नु भनेको समयको बर्बादी मात्रै हो। According to him, historian and philosophers are making progress, but poets are wallowing in the rubbish of departed. नि भन्छन् अहिले अब हिस्टोरियनहरूले, इतिहासकारहरूले, दर्शन लेख्ने मान्छेहरूले चाहिँ प्रोग्रेस गरिरहेका छन्, तर यी कविहरूले त्यो बेकारको हिलोमा, बेकारको त्यो चाहिँ फोहोरमा लटपटिएर बसिरहेका छन्, त्यसमै चाहिँ हराइरहेका छन् भनेर यस्तो ठुलो आरोप यिनले लगाएका छन् कविहरूप्रति। अब यसलाई डिफेन्स गर्नको लागि यसको प्रतिक्रिया स्वरूप पिभी शेली त अब रोमान्टिक राइटर हुन्, उनले के लेख्छन्, डिफेन्स अफ पोएट्री लेख्छन्। एन्ड रिकमेन्डेड हिम टु रिड प्लेटोज इयान। अनि त्यसपछि उनले त्यो लेख्छन् पनि, अनि उनले यो पिककलाई चाहिँ प्लेटोको इयन पढ्न भनेर सल्लाह गर्छन्। Shelley argues that reason is a tool to imagination as the body to spirit। जसले चाहिँ शरीरलाई आत्मा चाहिन्छ अथवा आत्मा भेट्नलाई शरीर एउटा टुल हो, आत्मालाई भेट्नको लागि, आत्माको जो ट्रुनेस प्राप्त गर्नको लागि शरीर एउटा के हो त टुल हो भने जस्तै रिजन एउटा टुल हो इमेजिनेसनको लागि। किनकि यो रोमान्टिसिजममा त इमेजिनेसनको कुरा त के हो त एकदमै सुप्रिम चाहिँ औजार थियो इमेजिनेसन भनेको पोएट्रीको लागि। त्यसले शेली त्यसै भन्छन् कि इमेजिनेसनमा रिजन जोडेपछि के हुन्छ त भन्दाखेरि राम्रो त्यहाँनिर कविता प्रकट हुन्छ। त्यसले रिजन एउटा ठुलो इमेजिनेसनको लागि। सो पोएट्री इज द एक्सप्रेसन अफ द इमेजिनेसन। पोएट्री भनेको चाहिँ इमेजिनेसनको के हो त एक्सप्रेसन हो। पोइट्स आर नट ओन्ली आर्टिस्टिक क्रिएटर्स। त्यसको अब उनले त के भनेको छ भन्दाखेरि त अघि पिककले यो चाहिँ रबिसमा खेल्नेहरू हुन् यिनीहरू भनेको छ। त त्यसको ठ्याक्कै विपरीत यिनले के भन्छन् भन्दाखेरि त यो पोइट्सहरू भनेको त आर्टिस्टिक क्रिएटर्सहरू हुन्। आर्टिस्टिक क्रिएटर्सहरू मात्रै होइनन्, वाइडेस्ट सेन्समा लिने हो भने वास्तवमा कविहरू भनेको त सिभिलाइजेसनका चाहिँ सबैभन्दा फाउन्डर हुन्, सबैभन्दा प्रमुख व्यक्तित्वहरू हुन्, इन्भेन्टर्सहरू हुन् कविहरू भनेको। अहिलेसम्मका ग्रेट फिलोसफर र हिस्टोरियन पनि के छ भन्दाखेरि पोएटै रहेका छन् भनेर यसरी आफ्नो चाहिँ पिभी शेलीले डिफेन्स गर्छन्। दस अ पोएम इज द भेरी इमेज अफ लाइफ एक्सप्रेस्ड इन इट्स इटर्नल ट्रुथ। वास्तवमा पोएम भनेको चाहिँ सत्य, सुप्रिम सत्य, जुन सत्यता छ त्यसको चाहिँ के हो त लाइफको एक्सप्रेसन हो, सत्यताको एक्सप्रेसन हो कविता भनेको। त्यसैले इट इज इन्डिड समथिङ डिभाइन। त्यसैले यो कविता भनेको चाहिँ समथिङ डिभाइन हो यो भनेर चाहिँ शेलीले भनेका छन्।
His poetry is the record of the best and happiest moment of the happiest and best minds. वास्तवमा पोएट्री कसले लेख्ने हो भन्दाखेरि कति बेला लेख्ने हो भन्दाखेरि एकदमै खुसी भएको बेलामा, खुसी मोमेन्ट्समा, ह्याप्पिएस्ट मान्छेले लेख्ने हो, यो बेस्ट माइन्डले लेख्ने हो। त्यसैले पोएटहरू भनेको वाइजेस्ट, सो द पोएट इज द वाइजेस्ट, यहाँनिर वाइडेस्ट भएको छ, वाइजेस्ट हो यो, वाइजेस्ट, द ह्याप्पिएस्ट एन्ड द बेस्ट अफ मी। त्यसैले के हुन्छ, कविहरू भनेका सबैभन्दा खुसी, सबैभन्दा बौद्धिक व्यक्तित्वहरू हुन् भनेका भन्छन् नि। अनि अब ब्लेकले के भनेको छ नि त, बिएलए सिके ब्ल्याक भएछ यहाँनिर, ब्लेक हो। ब्लेक अल्सो इज अनह्याप्पी विथ द वे वर्ड्सवर्थ पिन्स डाउन द अपरेसन अफ द इमेजिनेसन इन नेचुरल अब्जेक्ट्स। र वर्ड्सवर्थले दिएको जुन इमेजिनेसनको जुन डेफिनेसन थियो पोएट्रीको, अघि मैले त्यो कुरा गरेको थिएँ, पोएट्री इज सम सर्ट अफ फिलिङ्स द्याट इज रिकलेक्टेड इन ट्राङ्क्विलिटी भनेर समथिङ त्यस्तै डेफिनेसन रहेको छ। त्यसलाई आफ्नो शब्दमा हामीले भन्न सक्छौँ। त ब्लेक पनि त्यो डेफिनेसनप्रति के थियो त, अनह्याप्पी थिए। फर ब्लेक वर्ड्सवर्थ इज बिकमिङ अ नेचुरल म्यान एन्ड राइजिङ अफ एगेन्स्ट द स्पिरिचुअल एस्पेक्ट। वास्तवमा ब्लेकले के भन्छन् भन्दाखेरि त वर्ड्सवर्थलाई आरोप लाउँछन्, उनी चाहिँ नेचुरल म्यान बनेका छन्, प्रकृतिको मान्छे बनेका छन्, र स्पिरिचुअल एस्पेक्टको कुरालाई बिर्सेर त्यसको विरुद्धमा उनी प्रकृति प्रेमी त भए, तर उनी के भएनन् भन्दाखेरि त स्पिरिचुअल एस्पेक्टलाई चाहिँ उनले बिर्से, प्रकृतिलाई मात्रै ल्याउने काम गरे, फिलिङ्सलाई प्रकृतिमा जाँदाखेरि भएको जुन एउटा फिलिङ्स मात्रै कविता सम्झे, त्यति चाहिँ न्यारो कन्सेप्ट मात्रै भयो भन्ने खालको चाहिँ ब्लेकले आरोप लाउँछन्। वर्ड्सवर्थ डेपिक्ट्स नेचर एज द रियल वर्ल्ड एन्ड द फिलिङ्स द्याट ओभरफ्लो फ्रम इट इज पोएट्री। र वर्ड्सवर्थको लागि नेचर एकदम रियल वर्ल्ड हो, र अनि त्यसपछि गएर त्यो जुन फिलिङ्स ओभरफ्लो हुन्छ, बाढी झैँ भावनाहरू जब प्रकट हुन्छन् त्यस नेचरलाई हेरेर, त्यही नै पोएट्री हो भन्ने जुन वर्ड्सवर्थको भनाइ छ, यो साँघुरो रहेको छ, न्यारो भ्यू हो भनेर चाहिँ ब्लेकको यहाँनिर आरोप रहेको छ। बट ब्लेक गिभ्स इम्फासिस एन्ड इमेजिनेसन एन्ड इन्सपाइरेसन। उनी के भन्छन् भने कविता भनेको इन्सपाइरेसन र इमेजिनेसनको कम्बिनेसन हो भन्छन्। उनको ब्लेकको चाहिँ के छ त, प्लाटोनिक आइडिया छ। सो फर ब्लेक द वर्ल्ड अफ इमेजिनेसन इज द वर्ल्ड अफ इटर्निटी। त्यसैले उनी के भन्छन्, कल्पनाको यो संसार भनेको इटर्निटीको संसार हो, स्वर्गको संसार हो। द रियालिटी अफ इटर्निटी इज रिफ्लेक्टेड इन द मिरर अफ नेचर। अनि त्यसपछि त्यो स्वर्गीय त्यो इटर्निटी छ, अनन्तता छ, त्यसको वास्तविकता चाहिँ प्रकृतिमा हुन्छ हैन। इट इज द टुल अफ इमेजिनेसन। त्यो इमेजिनेसनको टुलले, कल्पनाको टुलले जब सोलसँग इन्सपायर्ड हुन्छ अनि त्यो हामी कहाँ पुग्छौँ भन्दाखेरि इटर्निटीमा पुग्छौँ। जब हाम्रो कल्पना हाम्रो आत्मासँग कम्बिनेसन गर्छ, हाम्रो आत्मा र हाम्रो सोल जब इन्सपायर्ड हुन्छ, हाम्रो आत्मा जब उत्प्रेरित हुन्छ, अनि हामी कल्पनाको मद्दतले, कल्पनाको टुलले हामी के गर्छौँ भन्दाखेरि त्यो स्वर्गीय अनन्ततामा हामी पुग्दछौँ। मतलब कविहरू त्यो स्वर्गीय अनन्त आनन्दमा पुग्दछन् के को टुलले भन्दाखेरि त इमेजिनेसनको टुलले। इमेजिनेसनले मात्र पनि मद्दत गर्दैन, त्यहाँनिर इन्सपायर्ड टुल हुनुपर्छ। त्यसैले इन्सपायर्ड टुल र इमेजिनेसनको कुरा गरेको छ। कल्पना इमेजिनेसन त हामी सबैको छ, तर हामीसँग इन्सपायर्ड टुल छ त, इन्सपायर छ त हाम्रो सोल भन्दा छैन। इन्सपायर हुनु पऱ्यो, हामी एक किसिमको त्यो भोग, त्यो आशा, त्यो प्यासन हुनु पऱ्यो। इन्सपायर्ड सोल भनेको त्यो एक किसिमको प्यासन हो। त्यो प्यासन इमेजिनेसन भइसकेपछि के हुन्छ त, वर्ल्ड अफ इटर्निटीमा पुगिन्छ भन्ने कुरा छ। र मान्छे मरेपछि पनि वर्ल्ड अफ इटर्निटीमा पुगिन्छ, कवि जिउँदैमा पुग्छन् वर्ल्ड अफ इटर्निटीमा भने मान्छे मरेपछि पनि कहाँ पुग्ने हो, वर्ल्ड अफ इटर्निटीमा नै पुग्ने हो भनेर ब्लेकले विश्वास गर्दछन्। इन अदर वर्ड्स द पोइट क्याप्चर्स इटर्निटी थ्रु इमेजिनेसन एन्ड इन्सपाइरेसन। त यसरी वान ओर अनदर वे जुन वर्ड्सवर्थको जुन मेन लाइन थियो, यो रोमान्टिसिजमको जुन मेन कुरा थियो, त्यो फिलिङ्सका कुरा हैन, जुन चाहिँ ओभरफ्लो हुन्छ जब नेचरमा गइन्छ, फिलिङ्स एक किसिमको ओभरफ्लो हुन्छ। त्यो फिलिङ्सलाई जब शान्त मुद्रामा, ट्राङ्क्विलिटीमा, शान्त मुद्रामा चाहिँ त्यसलाई रिकलेक्टेड गरिन्छ, लेखिन्छ, सम्झेर फ्ल्यासब्याक हुन्छ, त्यही नै कविता हो भन्ने छ। त्यसको धारणालाई ब्लेकले पनि के गरेका छन् त भन्दाखेरि त्यसलाई चाहिँ अट्याक गरेका छन् त्यो धारणालाई।
त पिककले पनि अट्याक गरे, पिबी सेलीले त्यसको डिफेन्समा यहाँनिर कुरा गरे। त वान ओर अनदर वे यहाँ के भइरहेको छ भन्दाखेरि त वर्ड्सवर्थको त्यो धारणा फेडिङ आउट हुँदैछ। त्यो रोमान्टिसिजमको जुन त्यो एउटा किसिमको मुख्य लहर हो त्यो बिस्तारै हराउँदैछ भन्ने कुराको सङ्केत हो। इन दिस वे टु कट द म्याटर सर्ट, दिज आर अल सिनारियोज द्याट रिफ्लेक्ट द रोमान्टिक लिटरेचर एट बे। अर्थात् रोमान्टिक लिटरेचर मुख्य केन्द्रबाट कता जाँदैछ, किनारतिर जाँदैछ, हराउँदैछ। त्यसको जुन मेन त्यो स्पिरिट हो त्यो खतम हुँदैछ, फेडिङ आउट हुँदैछ। त्यो ग्लो, त्यो किसिमको ग्लो हो त्यो के हुँदैछ, फेडिङ आउट हुँदैछ। र मान्छे पनि के हुन्छ भन्दाखेरि त युवाकालमा एकदमै भनौँ न सबै खालको शक्ति, सबै खालको चाहिँ राम्रो त्यस्तो हुन्छ। जब त अब उमेर के हुन्छ त ढल्किँदै जान्छ, अनि के हुन्छ उसका हरेक दर्शनहरू, हरेक चाहिँ हिम्मतिला कुराहरू पनि फेडिङ आउट हुँदै जान्छ। हो त्यस्तै भन्न खोजेको यहाँनिर। सपोज एउटा इक्जाम्पल दिएको, त्यस्तो नहुनसक्छ, इक्जाम्पलको लागि मात्र भनेको मैले। त रोमान्टिक लिटरेचरको जुन एउटा चाहिँ प्रमुख एउटा स्पिरिट थियो त्यो फेडिङ आउट भइरहेको यहाँनिर देखाइरहेछ। फेडिङ आउट द ग्लो अफ इट्स स्पिरिट द्याट वाज लेन्स्ड बाई वर्ड्सवर्थ। वर्ड्सवर्थले त्यो एउटा जुन लेन्स दिएका थिए, जुन एउटा चाहिँ धारणा दिएका थिए, जुन एउटा चाहिँ पोएट्री यस्तो हुन्छ भनेर चाहिँ भनेका थिए, त्यो धारणामा के हेर्दा डिन्डलिङ भइरहेको छ, त्यो धारणामा कमी आइरहेको छ। अर्थात् रोमान्टिसिजम ओह्रालो लाग्दैछ, यो चाहिँ किनारमा पुग्दैछ भन्ने खालको यहाँनिर सङ्केत गरेका छन्। ओके, सो द्याट्स अल। तपाईँहरूले यसलाई लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने रिक्वेस्ट छ।